गरिदिनुहोला। हेलो साथीहरू, आज तपाईसँग फेरि एकपटक आएको छु। आज चाहिँ तपाईसँग बीबीएस फर्स्ट इयरको युनिट 5 को एकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भन्ने च्याप्टर तपाईँको समक्ष यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। हामीले यो च्याप्टरमा साधारणतः दुईटा मेथड पढ्नुपर्ने हुन्छ। पहिलो मेथड चाहिँ हामीसँग हुन्छ यहाँ पिरियोडिक इन्भेन्ट्री सिस्टम हुने गर्छ भने दोस्रो मेथडमा हामीले यहाँ पढ्नुपर्ने हुन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। अबको केही भिडियो केही पार्टहरूसम्म चाहिँ तपाईँलाई मैले यो पिरियोडिक इन्भेन्ट्री सिस्टमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई म यहाँ एक्सप्लेन गरेर देखाउन गइरहेको छु। अबको केही तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ओल्ड इज गोल्डमा भएको क्वेसन नम्बर 13 मा सोधेको प्रश्न हो। ओल्ड इज गोल्डमा तपाईँले हेर्नु होला आफ्नो ओल्ड इज गोल्डमा क्वेसन नम्बर 13 मा सोधेको प्रश्न छ यो। तपाईँ यहाँ देख्न सकिन्छ ओमेगा सप्लायर्स हैज द फलोइङ इन्भेन्ट्री पर्चेस एन्ड सेल्स डाटा फर द फलोइङ मन्थ। तपाईँ देख्न सकिन्छ फर्स्टमा यो के दिएको छ भने इन्भेन्ट्री दिएको छ। भनौँ मलाई ओपनिङ इन्भेन्ट्री दिएको छ तपाईँको 200 युनिट एट द रेट कति 4 रुपियाँको दरले गरेर तपाईँको यहाँ 800 रुपियाँ आएको छ। त्यसै गरी तपाईँको यहाँ दिएको छ पर्चेसमा फेरि तपाईँको यहाँ जनवरी 10 गतिको दिन 500 युनिट 4.5 को दरले 2250 आएको छ भने जनवरी 20 गतिको दिनमा 400 युनिट 4.75 को दरले 1900 रुपियाँ आएको छ भने जनवरी 30 गतिको दिनमा चाहिँ 300 युनिट आएको छ 5 रुपियाँको दरले 1500 आएको छ। यो चाहिँ तपाईँलाई के दिएको छ भने पर्चेस दिएको छ भने त्यसै गरी तलतिर फेरि यहाँ के दिएको छ भने तपाईँ देख्न सकिन्छ यहाँ सेल्स दिएको छ। सेल्स कति दिएको छ भने यहाँ जनवरी 15 गते चाहिँ 500 युनिट र त्यसै गरी जनवरी 25 गते चाहिँ हामीसँग यहाँ 400 युनिट दिएको छ। त्यसै गरी हामीसँग देख्न सकिन्छ हामी यो पर्चेसको यदि यो युनिटहरू काउन्ट गऱ्यो भने ओपनिङदेखि लिएर यो 200 500 400 र यो 300 जोड्यो भने हामीसँग 1400 युनिट हुने गर्छ भने सेल्सको फेरि जम्मा कति युनिट छ हामीसँग यहाँ 900 युनिट छ। अब हामीसँग कति युनिट बाँकी भयो त तपाईँ यहाँ देख्न सकिन्छ द फिजिकल इन्भेन्ट्री काउन्ट अन जनवरी 31 सो 500 युनिट्स अन ह्यान्ड भनेको तपाईँको मान ल पर्चेस युनिट चाहिँ 1400 थियो भने तपाईँको सेल्स युनिट चाहिँ 900 छ भने 1400 मा 900 युनिट घटाएपछि कति बाँकी रह्यो हामीसँग यहाँ बाँकी रह्यो जम्मै 500 युनिट। र हामीले तपाईँले देख्न सकिन्छ रिक्वायरमा चाहिँ यहाँ के सोधेको छ भने कस्ट अफ इन्भेन्ट्री अन ह्यान्ड एट जनवरी 31 अन्डर पिरियोडिक सिस्टम एन्ड कस्ट अफ गुड्स सोल्ड फर जनवरी अन्डर भनेको छ। तपाईँ देख्न सकिन्छ फर्स्टमा चाहिँ तपाईँले यहाँ के छ फर्स्ट इन फर्स्ट मेथडबाट सल्भ गर्न पठाएको छ भने सेकेन्डमा चाहिँ तपाईँले यहाँ लास्ट इन फर्स्ट आउट मेथडबाट सल्भ गर्न पठाएको छ भने त्यसै गरी सीमा फेरि तपाईँले यहाँ वेटेड एभरेज कस्ट मेथडबाट यहाँ सल्भ गर्न पठाएको छ। तपाईँ सबैभन्दा पहिले त तपाईँ यहाँ देख्न सकिन्छ यो मेथड हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टम पनि भन्ने गर्छ। यसमा सबैभन्दा पहिला तपाईँ यहाँ अन्डर फिफो मेथडबाट यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। तपाईँले फिफो मेथडबाट भए पनि तपाईँले लिफो मेथडबाट पनि तपाईँको वेट यो जुन मेथडमा सोधे पनि सर्वप्रथम तपाईँले यहाँ निकाल्नु पर्ने हुन्छ कस्ट अफ गुड्स अभाइलेबल फर सेल है। के निकाल्नु पर्ने हुन्छ सर्वप्रथम तपाईँले यहाँ निकाल्नु पर्ने हुन्छ कस्ट अफ गुड्स अभाइलेबल फर सेल निकाल्नु पर्ने हुन्छ। यो कसरी निकाल्न सकिन्छ भने तपाईँले यो देख्न सकिन्छ तपाईँको यो ओपनिङ इन्भेन्ट्रीको जो 800 रुपियाँ दिएको छ 800 रुपियाँ त्यसै गरी पर्चेसको जो एमाउन्टहरू दिएको छ है ओपनिङको इन्भेन्ट्री र पर्चेसको एमाउन्टहरू तपाईँले यहाँ जोडिदियो भने 800 त्यसरी 2250 त्यसरी 1900 त्यसरी 1500 यो एमाउन्टहरू जोडिदियो भने तपाईँको के आउँछ भने गुड्स अभाइलेबल फर सेल भनेर 6450 आउँछ। तपाईँले यो एमाउन्टहरू डाइरेक्ट दिएको छ भने तपाईँ डाइरेक्ट राख्नु होला। तर तपाईँले कहिले चाहिँ के हुन्छ नि यो एमाउन्ट तपाईँले नदिनु पनि सक्छ। यदि तपाईँ एमाउन्ट दिएको छैन भने तपाईँले यो युनिट 200 × 4 गरेर 800 राख्नु होला। त्यसले 500 × 4.5 को दरले 2250 राख्नु होला। 400 × 4.75 को दरले 1900 राख्नु होला। त्यसै गरी 300 × 5 को दरले 1500 राखेर तपाईँले सर्वप्रथम तपाईँले कस्ट अफ गुड्स अभाइलेबल फर सेल निकाल्नु होला। तपाईँले जुन मेथडबाट सोधे पनि चाहे फिफोबाट सोधे पनि चाहे लिफोबाट सोधे पनि चाहे तपाईँले वेटेड एभरेज कस्ट मेथडबाट सोधे पनि सर्वप्रथम तपाईँले निकाल्नु पर्ने हुन्छ जहिले पनि कस्ट अफ गुड्स अभाइलेबल फर सेल। यसपश्चात तपाईँले देख्न सकिन्छ हामीले अब यहाँ मैले फिफो मेथडबाट सल्भ गरिरहेको छु। फर्स्टमा फिफो मेथड लेखेर तपाईँसँग यहाँ सेल्सको युनिटको चाहिँ कति छ त यहाँ देख्न सक्छ 500 र 400 गर्दा हामीसँग यहाँ सेल्सको युनिट दिएको छ 900 रुपियाँ है त। यो 900 युनिट बाँकी छ। यो 900 युनिट लेख्नु सेल्सको युनिटमा र त्यसै गरी तपाईँसँग एउटा फर्मेट बनाउला। फर्मेटमा तपाईँ देख्न सकिन्छ पर्चेस डेट त्यसै युनिट त्यसरी रेट त्यसै यहाँ के छ हामीसँग यहाँ टोटल कस्ट छ भने तपाईँले सर्वप्रथम तपाईँले के गर्नु होला भने यो युनिटमा तपाईँको सेल्स युनिट कति छ तपाईँसँग है यो 900 छ भने यहाँ तपाईँले सर्वप्रथम यहाँ टोटलमा चाहिँ तपाईँको यहाँ 900 युनिट के लेखिदिनु होला तपाईँले यहाँ युनिट सोल्ड लेखिदिनु होला अथवा सेल्स युनिट लेखिदिनु होला।
है। यो सबैभन्दा तपाईँ दिएको यो सेल्स युनिट क्वेसनमा तपाईँ कति सेल्स युनिट दिएको छ हो त्यो तपाईँ सर्वप्रथम यहाँ लेखिदिनु होला। त्यसपछि तपाईँ यहाँ देख्नु पर्ने हुन्छ तपाईँको अब तपाईँसँग यो सेल्सको 900 छ भने तपाईँसँग 900 पुग्नु पर्ने हुन्छ है त। कहाँबाट 900 पुग्नु पर्ने हुन्छ भने तपाईँ देख्न सकिन्छ इन्भेन्ट्रीबाट। इन्भेन्ट्रीमा तपाईँ यहाँ कति युनिट दिएको छ 200, हामीसँग पुग्नु पर्ने कति हो 200 के 900 भन्छ। सर्वप्रथम तपाईँले यहाँ इन्भेन्ट्री जनवरी 1 गतेको दिनमा सर्वप्रथम तपाईँले यहाँ जनवरीको 1 गतेको दिनमा तपाईँले यहाँ 200 युनिट लेखिदिनु होला है त। 200 युनिट लेखिदिनु कतिको दरले छ 4 रुपियाँको दरले छ। 4 रुपियाँको दरले गर्दा यहाँ कति पुग्छ भने हामीसँग यहाँ पुग्ने गर्छ यहाँ 800 रुपियाँ भयो। त्यसै गरी फेरि हामीसँग यहाँ के छ जनवरीको 10 गते 500 युनिट दिएको छ 455 को दरले। फेरि जनवरी कति गते जनवरीको यहाँ 10 गते चाहिँ 500 युनिट दिएको छ कतिको दरले 4.5 को दरले दिएको छ भने जसको एमाउन्ट यहाँ कति आउँछ भने 2250 आउँछ। हामीसँग पुग्ने पर्ने यहाँ कति हो भने सेल्स युनिट पुग्नु पर्ने 900 हो। हामीसँग यहाँ कति भइसकेको छ भने तपाईँसँग यहाँ 500 पुग्नु पर्ने हुन्छ। तपाईँको यहाँ कति भइसकेको छ देख्न सकिन्छ 200 र के अरे 500 जोड्दा 700 भइसकेको छ। पुग्नु पर्ने चाहिँ कति हो यहाँ 900 हो त हामीसँग। अब है पुग्नु पर्ने चाहिँ हामीसँग सेल्स युनिट 900 हो भने हामी यहाँ जम्मा कति छ भने यहाँ 700 युनिट दिएको छ भने अब हामीले यहाँ जनवरी 20 गतेमा जनवरी 20 गतेमा यहाँ कति छ 400, जबकि अब हामीसँग 900 पुग्नु लागि हामीले कति चाहिएको छ जम्मा 200 चाहिएको छ भने हामीले यहाँ 400 भए पनि है 400 भए पनि हामीसँग 400 लेख्न पाइन्न। हामीले यहाँ 900 पुग्नु लागि कति पुगेको छैन त हामीसँग 900 पुग्नु लागि हामीले 200 पुगेको छैन भने तपाईँको यो जनवरी 20 गतेको दिनमा यहाँ 400 भए पनि हामीले जति युनिट पुग्न बाँकी छ यो 900 पुग्नु लागि हो त्यही युनिट हामीले यहाँ लेख्नु पर्ने हुन्छ। यहाँ चाहिँ कति बाँकी छ यहाँ चाहिँ हामीसँग 200 युनिट बाँकी छ। अब कतिको दरले चाहिँ यो 4.75 को दरले 4.75 को दरले गर्नुपर्ने हुन्छ है त। अब यसले तपाईँलाई इन्टु गऱ्यो भने यसको एन्सर तपाईँको कति आउँछ त तपाईँले क्यालकुलेटरमा हाल्नु होला तपाईँले है। यसो गरेर तपाईँ यहाँ आउँछ कति आउँछ भने 950 आउँछ हामीसँग। यो सम्पूर्ण तपाईँहरूले यहाँ जोड दिनु सबै जोड्यो भने तपाईँको यहाँ कति आउँछ भने 4000 आउँछ। यो 4000 जो एन्सर आएको छ नि यसलाई चाहिँ हामीले यहाँ क्वेसनमा के भन्ने गर्छ भने यसलाई भन्ने गर्छ कस्ट अफ हाम्रो यहाँ गुड्स सोल्ड भन्ने गर्छ। यो आएको एन्सरलाई चाहिँ हामीले के भन्ने गर्छ अरे कस्ट अफ गुड्स सोल्ड हुन्छ। अब तपाईँले यसपछि तपाईँ यहाँ के गर्न सकिन्छ भने सर्वप्रथम तपाईँले यहाँ तलतिर गिभनमा चाहिँ तपाईँले हामीसँग यहाँ के छ त हामीसँग यहाँ हाम्रो प्रश्नमा सोधेको चाहिँ एउटा यो कस्ट अफ गुड्स सोल्ड हो। त्यसरी हामी यहाँ के लेख्नु कस्ट अफ तपाईँले यहाँ फर्स्टमा यहाँ गुड्स सोल्ड भनेर तपाईँ सर्वप्रथम तपाईँले यो माथिको यो 4000 रुपियाँ लेखिदिनु होला है त। सबैभन्दा पहिला यो 4000 कस्ट अफ गुड्स लेख्नु। तपाईँलाई एउटा सोधेको चाहिँ कस्ट अफ गुड्स प्रश्नमा तपाईँ दिन सकिन्छ यहाँ कस्ट अफ इन्भेन्ट्री र हामीले यहाँ कस्ट अफ गुड्स सोल्ड सोधिएको छ। त्यसरी हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्ड त मैले निकालिसकेको छु फिफो मेथडबाट। त्यसै गरी अब मैले यहाँ के निकाल्न बाँकी छ भने मसँग अब मैले यहाँ निकाल्न बाँकी छ यहाँ फेरि मसँग अब कस्ट अफ मैले यहाँ निकाल्न बाँकी छ एन्डिङ इन्भेन्ट्री है त। के निकाल्न बाँकी छ अरे कस्ट अफ एन्डिङ इन्भेन्ट्री। यो चाहिँ मैले कसरी निकाल्न सकिन्छ भने यसलाई चाहिँ हामीसँग सिम्पल हुन्छ। यसको फर्मुला तपाईँले सर्वप्रथम तपाईँले माथि देख्नु भएको छ यो कस्ट अफ गुड्स अवेयर फर सेल देख्नु भएको छ हो त्यो लेख्नु होला फर्स्टमा। यहाँ के लेख्नु होला कस्ट अफ गुड्स अभाइलेबल है अभाइलेबल फर सेल लेख्नु होला। र त्यसमा फेरि तपाईँले के गर्नु माइनस COGS गर्नु। COGS भनेको मतलब कस्ट अफ गुड्स सोल्ड गर्नु होला। कस्ट अफ गुड्स अवेयर फर सेल भनेको चाहिँ मैले यहाँ कति आएको थियो भने 6450 आएको छ भने माइनस यो 4000 गरिदिनु होला है त। यो 4000 गरे बापत तपाईँको कति एन्सर आउँछ भने 2450 आउँछ। यो जो एन्सर आएको छ नि यो एन्सर हामीले के भन्छ भने कस्ट अफ एन्डिङ इन्भेन्ट्री भन्छ। यो फिफो मेथडबाट तपाईँलाई कस्ट अफ गुड्स सोधेको थियो र एउटा कस्ट अफ एन्डिङ इन्भेन्ट्री सोधेको। त्यसै गरी अब तपाईँले फेरि सेम त्यही तपाईँले कस्ट अफ गुड्स के कस्ट अफ एन्डिङ इन्भेन्ट्री फेरि के गर्नुपर्ने हुन्छ तपाईँले लिफो मेथडबाट निकाल्नु हुन्छ। तपाईँले फिफो मेथड चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ फिफो मेथड चाहिँ तपाईँको जसले फर्स्ट मेथड हो त्यसरी तपाईँको फर्स्ट डेटबाट स्टार्ट गर्न पायो। जो तपाईँको यो अब हामीसँग यहाँ जहाँ पुगिन्छ नि यहाँ लिफो मेथडमा है लिफो मेथडमा र फिफो मेथड लगभग सेम नै हुने गर्छ है त। हामीसँग प्रोसेसहरू सबै सेम नै हुने गर्छ। जस्तै कि तपाईँ यहाँ युनिट सोल्डमा कति छ भने तपाईँको हामी अघि कति थियो 900 थियो अहिले पनि हामीसँग यहाँ 900 युनिट नै छ। युनिट सोल्डमा चाहिँ 900 युनिट नै छ। तर यो चाहिँ के हो भने यो चाहिँ हामीसँग यहाँ लिफो मेथड हो। अब लिफो मेथडमा र फिफो मेथडको सिमिलर तरिका हुन्छ। तपाईँलाई यहाँ कति युनिट चाहिएको छ 900 युनिट चाहिएको छ हामी यहाँ पनि सेम फिफो मेथड जस्तो यहाँ 900 युनिटले लेखिदिनु है त। यो चाहिँ यो युनिटलाई के भन्ने गर्छ हामीसँग यसलाई भन्ने गर्छ युनिट सोल्ड भन्ने गर्छ है त। अब हामीलाई चाहिएको कति हो 900। हामीले अघि चाहिँ के गर्थ्यो भने अघि चाहिँ हामीसँग फिफो मेथड भएको कारणले यो सुरुको
डेटबाट जनवरी महिनाबाट है जनवरीको स्टार्टिङ डेटबाट स्टार्ट गरेको थियो फर्स्ट इन फर्स्ट मेथड भएको कारणले फर्स्टबाट सुरु गरेको थियो भने यो चाहिँ के हुन्छ मेथड हो लिफो मेथड हो। अब लिफो मेथडमा चाहिँ हामीले कहाँबाट सुरु गर्नुपर्ने हुन्छ भने हामीले यो लास्टको डेटबाट पर्चेसको तपाईँ देख्नु भएको छ पर्चेसको लास्ट डेट यहाँ कति छ अरे 30बाट है तपाईँले बिगिनिङ र पर्चेसबाट मात्रै हेर्नुपर्ने हुन्छ। फिफोमा चाहिँ तपाईँले फर्स्ट डेटबाट सुरु गर्नु पायो भने लिफोमा चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुपर्ने हुन्छ यो लास्ट डेटबाट। लास्ट डेटमा तपाईँको कति छ यहाँ जनवरी 30 गतेको छ। सबैभन्दा तपाईँले यहाँ के लेख्नु होला भने तपाईँले यहाँ जनवरी कति लेख्नु होला भने जनवरी यहाँ 30 गते लेख्नु है त। जनवरी 30 गते लेखेर तपाईँले यहाँ 900 पुग्नु पर्ने हुन्छ हामीसँग। जनवरी 30 गतेको दिनमा तपाईँसँग यहाँ कति युनिट दिएको छ 300 युनिटको छ कतिको दरले 5 को दरले भन्छ तपाईँको यहाँ युनिट चाहिँ 300 छ 5 को दरले छ भने यो दुईटा इन्टु गर्दा तपाईँको यहाँ कति पुग्छ 1500 पुग्छ। अब मसँग यहाँ 900 पुग्नु लागि कति बाँकी छ 300 गइसक्यो कति बाँकी छ अब मसँग 600 बाँकी छ भने त्योभन्दा माथिको डेटमा जानु होला जनवरी 20 गते गर्नु होला। जनवरी 20 गते यहाँ कति दिएको छ 400 दिएको छ 4.75 को दरले। अब यहाँ जनवरी कति गते हुन्छ भने हामीसँग यहाँ जनवरी 20 गते हुन्छ। जनवरी 20 गतेको दिनमा 400 को दरले 400 युनिटको दरले 4.75 को दरले यसको चाहिँ एमाउन्ट कति आउँछ भने यहाँ आउँछ 19,000। तपाईँ देख्न सकिन्छ म यहाँको मलाई कति युनिट चाहिएको सेल्समा 900 युनिट चाहिएको मसँग 300 पनि भइसक्यो 400 पनि भइसक्यो टोटल कति भयो मसँग यहाँ हेऱ्यो भने 700 युनिट भइसकेको छ। अब मलाई यहाँ कति युनिट पुगेको छैन त अब मलाई यहाँ पुगेको छैन 200 युनिट। अब म ठ्याक्कै त्योभन्दा माथिल्लो डेटमा गएँ जस्तो कि 30 पनि भइसक्यो 20 पनि भइसक्यो अब त्योभन्दा माथिल्लो केमा 10 गतेको दिनमा 10 गतेमा मलाई चाहिएको कति अब यहाँ चाहिँ हेर 900 पुग्नु लागि जम्मा 200 चाहिएको जबकि यहाँ कति दिएको छ यहाँ दिएको छ 500 दिएको छ। मलाई यहाँबाट पुग्छ कि पुग्दैन मलाई 200 पुग्ने भयो। मलाई यदि यहाँ 200 यहाँबाट पुग्छ भने मलाई 500 पुरै लेख्नु पर्दैन। मलाई यहाँ कति चाहिएको अब 900 पुग्नु लागि मलाई चाहिएको यहाँ 900 पुग्नु लागि जम्मा 200 चाहिएको भने मैले जम्मा यहाँ कति लेख्नु होला तपाईँ यहाँ डाइरेक्टली 10 गतेको दिनमा यहाँ 200 युनिट मात्रै लेख्नु हुँ त हामीसँग त हुन त त्यहाँ कति युनिट बाँकी छ भने 5 युनिट छ हामीसँग है तर हामीलाई चाहिएको जम्मा 900 पुग्नु लागि कति हो 200 को चाहिएको कारणले मैले यहाँ 500बाट जम्मा 200 मात्रै लियो कतिको दरले 4.5 को दरले 4.5 को दरले लियो है त। यो इन्टु गऱ्यो भने तपाईँको कति एन्सर आउँछ भने तपाईँ देख्न सकिन्छ यसको आउँछ यहाँ 900 आउँछ हामीसँग र 900 आएपछि तपाईँले के गर्न सकिन्छ भने फेरि एकचोटि सम्पूर्ण जोड दिनु है त। तपाईँले सम्पूर्ण जोड्यो भने तपाईँको यसको एन्सर कति आउँछ भने यसको आन्सर आउँछ यहाँ 4300 आउँछ है। कति आउँछ भने यसको एन्सर 4300 आउँछ। जो यो 4300 आएको छ नि यो चाहिँ हामीसँग के हुने गर्छ भने यो आन्सर हुन्छ हामीसँग कस्ट अफ गुड्स सोल्ड भन्ने गर्छ। यो चाहिँ के को कस्ट अफ गुड्स सोल्ड भने यो चाहिँ तपाईँको लिफो मेथडको माथिको चाहिँ तपाईँको कस्ट अफ गुड्स सोल्ड जो आएको थियो 4000 थियो त्यो चाहिँ फिफो मेथडको थियो भने यो कस्ट अफ गुड्स सोल्ड चाहिँ के को मेथडको भने तपाईँको लिफो मेथडको है त। अब लिफो मेथड तपाईँ यहाँ हामीसँग के निकालेको छौँ भने तपाईँ देख्न सकिन्छ फर्स्टमा निकालेको छ कस्ट अफ गुड्स सोल्ड भनेर हामीसँग कति निकालेको छ यहाँ 4300 रुपियाँ निकालेको छ। त्यसै गरी हामीसँग सेकेन्डमा हामीले के निकाल्नु पर्ने हुन्छ कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्नु पर्ने हुन्छ। सेम यो पनि माथिको जे फर्मुला छ यहाँ पनि सेम त्यही फर्मुला हुन्छ कस्ट अफ एन्डिङ तपाईँ यहाँ इन्भेन्ट्री भनेर लेखिदिनु होला। इन्भेन्ट्री लेखेपछि यसको पनि फर्मुला सेम माथि जस्तै हो। तपाईँको माथि के लेख्नु भएको थियो तपाईँले लेख्नु भएको थियो तपाईँले यहाँ कस्ट अफ अनि यहाँ लेख्नु त तपाईँले यहाँ गुड्स अभाइलेबल भनेर लेख्नु भएको थियो यहाँ पनि सेम त्यही लेखिदिनु होला अभाइलेबल फर सेल। त्यसै गरी फेरि यहाँ हामीसँग -COGS गर्थ्यो भने यहाँ पनि त्यही हो कस्ट अफ गुड्स अभाइलेबल मैले सुरुमै कति निकाल्थ्यो भने तपाईँ देख्न सकिन्छ यहाँ 6450 निकाल्थ्यो भने यहाँ चाहिँ कति छ मसँग अहिले 4300 रुपियाँ दिएको छ भने योबाट यो घटाइदिनु होला। यसको एन्सर चाहिँ कति आउँछ एन्डिङ इन्भेन्ट्री यहाँ 2150 आउँछ। यसरी मैले अब लिफो मेथडबाट पनि फिफो मेथडबाट पनि तपाईँले मैले यहाँ कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकालेको सकेको छु। तपाईँ लिफो र फिफो मेथडमा के गर्नुपर्ने हुन्छ भने फिफो मेथडमा चाहिँ तपाईँले सुरुको डेटबाट तपाईँले स्टार्टिङ गरेर जानुपर्ने हुन्छ र ठ्याक्कै सेल्स युनिट कति छ त्यो पुग्नुपर्ने हुन्छ भने लिफो मेथडमा तपाईँको लास्ट डेटबाट स्टार्टिङ गर्दै तपाईँको सेल्स युनिट कति चाहिएको छ त्यति पुगाउनु पर्ने हुन्छ र भने अब तपाईँ यहाँ देख्न सकिन्छ अब अन्तिम मेथडमा तपाईँले प्रश्नमा के सोधेको छ भने वेटेड एभरेज कस्ट मेथड। अब तपाईँ वेटेड एभरेज कस्ट मेथडबाट यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि तपाईँलाई यहाँ देखाउन गइरहेको छु है त। वेटेड एभरेज कस्ट मेथडबाट सर्वप्रथम तपाईँले यहाँ सबैभन्दा पहिले यो मेथडबाट तपाईँले वेटेड एभरेज कस्ट मेथडबाट तपाईँ सर्वप्रथम निकाल्नु पर्ने हुन्छ वेटेड एभरेज कस्ट भनेर निकाल्नु पर्ने हुन्छ। वेटेड एभरेज कस्ट यसलाई सर्ट फर्ममा भन्नुपर्दा तपाईँले यसलाई WAC भन्ने गर्छ। यसको चाहिँ फर्मुला चाहिँ के हुन्छ भने यसको फर्मुला यहाँ जहिले पनि लेख्नु पर्ने हुन्छ फर्स्टमा कस्ट अफ गुड्स
अभाइलेबल भनेर तपाईँले जो सुरुमा निकाल्नु भएको थियो हो त्यो लेख्नु होला, गुड्स अभाइलेबल फर सेल लेख्नु होला। र त्यसै गरी फेरि तल चाहिँ तपाईँले के लेख्नु होला भने तल चाहिँ तपाईँले यहाँ लेख्नु होला युनिट्स, फेरि माथि चाहिँ कस्ट छ भने तल चाहिँ के हुन्छ युनिट्स अभाइलेबल भनेर लेख्नु होला। युनिट्स अभाइलेबल फर के को लागि यहाँ पनि सेलको लागि भनेर है। माथि चाहिँ तपाईँको कस्ट अफ गुड्स फर सेल, तल चाहिँ युनिट्स अभाइलेबल फर सेल। हामीले यो कस्ट अफ गुड्स अभाइलेबल फर सेल भनेको तपाईँले मैले सुरुमै निकालिसकेको छु। जो इन्भेन्ट्री जो बिगिनिङ इन्भेन्ट्री जो पर्चेसको छ नि एमाउन्टहरू त्यो जोडेर कति आएको थियो हामीसँग चाहिँ यहाँ चाहिँ आएको थियो 6450 आएको थियो भने यो युनिट्स अभाइलेबल फर सेल्स भनेको चाहिँ के हो भने तपाईँको यो बिगिनिङ युनिट र जो पर्चेसको जो युनिट दिएको छ नि बिगिनिङ युनिट भनेको 200, फेरि यो पर्चेसको 500 400 300 हो। यो युनिटहरू तपाईँले जोडेर कति आउँछ, जस्तो कि तपाईँको यहाँ छ 200 छ बिगिनिङको, फेरि पर्चेसको 500 दिएको छ, फेरि पर्चेसको 400 दिएको छ, फेरि पर्चेसको 300 दिएको छ। यो सम्पूर्ण जोडेर कति तपाईँको युनिट आउँछ है त हो। त्यो युनिटलाई हामीले के भन्ने गर्छ भने युनिट्स अभाइलेबल फर सेल्स भनेको छ। 6450 मा तपाईँले यहाँ 1400ले के गरिदिनु यहाँ भाग गरिदिनु त तपाईँको 6450 मा अब 1400 ले भाग गऱ्यो भने यसको एन्सर कति आउँछ भने यसको एन्सर आउँछ यहाँ 4.6071 भनेर यसको के आउँछ WAC आउँछ। यो चाहिँ फर्स्ट स्टेप। त्यसपछि तपाईँले यहाँ के निकाल्नु पर्ने हुन्छ नि तपाईँको निकाल्नु पर्ने हुन्छ यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ है। जस्तो कि तपाईँ फिफो र लिफो मेथडमा निकाल्नु भएको थियो कस्ट अफ गुड्स सोल्ड, यहाँ पनि फर्स्टमा तपाईँले कस्ट अफ गुड्स सोल्ड निकाल्नु होला। कस्ट अफ गुड्स सोल्ड यसको चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँले युनिट सोल्ड गर्नु होला। युनिट सोल्डलाई चाहिँ तपाईँले केले इन्टु गर्नु WAC ले। यहाँ तपाईँ यो WAC भनेको यो तपाईँ देख्न सकिन्छ हामीसँग यहाँ युनिट सोल्ड कति दिएको छ 500 र 400 दिएको छ भनेपछि तपाईँसँग युनिट सोल्ड यहाँ कति भयो भने 900 भयो टोटल है। 500 र 400 जोड्दा कति भयो 900 भयो भने WAC मैले भर्खर यहाँ कति निकालेको थियो भने यहाँ निकालेको थियो मैले 4.6071 निकालेको छु है त। अब यो तपाईँले यसलाई 900 ले इन्टु गरिदिनु होला। तपाईँको यसको एन्सर कति आउँछ भने यसको एन्सर आउँछ यहाँ 41.4146 एमाउन्ट आउँछ। यसको पोइन्ट पछिको चाहिँ मैले यहाँ लेखेको छैन, पोइन्टभन्दा अगाडिको मात्रै यहाँ भ्यालु मैले लेखेको छु है त। यो चाहिँ तपाईँको के हुन्छ भने कस्ट अफ गुड्स सोल्ड आएको छ भने त्यसै गरी अब तपाईँले निकाल्न पर्ने हुन्छ के तपाईँले निकाल्न पर्ने हुन्छ अब यहाँ कस्ट अफ एन्डिङ इन्भेन्ट्री। तपाईँलाई मैले फिफो र लिफो मेथडबाट यो दुइटै निकालेर देखाइसकेको छु। अब यो चाहिँ वेटेड एभरेज कस्ट मेथडबाट तपाईँले यहाँ निकालेर देखाइरहेको छु। अब यहाँ कस्ट अफ एन्डिङ इन्भेन्ट्री चाहिँ कसरी निकाल्न सकिन्छ भने यो निकाल्ने तरिका चाहिँ सिम्पल छ। जसरी हामीले अगाडि गरेको थियो यहाँ पनि सेम त्यही हो। यहाँ पनि तपाईँले गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स अभाइलेबल भनेर। यो मेथड चाहिँ सबैको तीनटै फर्मेटको तीनटै फर्मुलाको लागि यो सेम हुन्छ। कस्ट अफ गुड्स एन्डिङ इन्भेन्ट्री लागि तीनटै फिफोलाई पनि लिफोलाई पनि र यो वेटेड एभरेज चाहिँ यो कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्ने फर्मुला चाहिँ के हो सेम हुने गर्छ है त। तपाईँको सेम गर्ने जस्ट हामीसँग यहाँ चाहिँ के छ भने निकाल्ने डिफ्रेन्ट भनेको COGS त यहाँ तीनटै मेथडको COGS चाहिँ छुट्टै छुट्टै निकाल्नु पर्यो। फर्स्टमा यो चाहिँ तपाईँको 6450 छ भने यो चाहिँ तपाईँको कति छ 4146 छ हामीसँग है त। यहाँ 6450 मा हामीले 4146 घटाइदियो भने यसको एन्सर चाहिँ कति आउँछ भने यसको आउँछ यहाँ 2304। यसरी तपाईँले यो मेथडबाट तपाईँले कुनै पनि तीनवटा मेथड जस्तो कि तपाईँले फिफो लिफो अथवा वेटेड एभरेज कस्टलाई तपाईँले घरमै बसेर नि अरू क्वेसनहरू पनि तपाईँले यहाँ सल्भ गर्न सकिन्छ है त यो पिरियोडिक इन्भेन्ट्री सिस्टम मेथडलाई। अब बाँकी क्वेसनहरू चाहिँ म आगामी दिनमा अरू पार्टमा ल्याउने छु भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्राममा दिएको छ र त्यहाँ मसँग मलाई फलो गरेर मसँग जोडिन सक्नुहुन्छ भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।